अध्यक्षज्यू यो काला कुर्ता लाएर 6 महिना जागिर खाने मेरो रहर मेटिया छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। सफलताको सम्बन्ध कामसित हुन्छ र सफल मानिसहरू सधैँ नै गतिशील हुन्छन्। उनीहरूले गल्ती गर्लान् तर कहिल्यै मैदान छाड्दैनन्। कोनरेड हिल्टनको यो भनाइ जस्तै पूर्व गभर्नर तथा योजना आयोगका उपाध्यक्ष समेत रहेका दिपेन्द्र बहादुर छेत्रीले थुप्रै असफलताहरूमा पनि मैदान छाडेनन्। उनका असफलताको सूची बनाउने हो भने निकै लामो हुन्छ। भारतीय स्कुलमा चिनिया सामग्री पढेको भन्दै निकालिन खोजिनु, प्रहरीको निशानामा पर्नु, सरकारी जागिरमा नाम निकालेर पनि हाकिमद्वारा बर्खास्तीमा पर्नु, पटक पटक को अन्तर्वार्तामा फालिनु, अनुशासनको कारबाही भन्दै बल्ल बल्ल पाएको जागिरबाट निकालिनु लगायतका दर्जनौं किस्सा छन् उनीसँग। तर उनले आफूलाई सो किस्साको एउटा योद्धाको रूपमा सधैँ उभ्याइरहे, मैदानबाट कहिल्यै भागेनन्। अन्ततः त्यही गल्ती र त्यही मैदानले उनलाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर र राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत बनायो। अहिले उनको उमेरले 73 वर्ष पार गरिसक्यो। शारीरिक अवस्था कमजोर बन्दैछ। दरो गरी कलम समाउने हात थरथराउन थालिसकेका छन्। युवा जोश हराउँदैछ। जे देख्यो त्यही बोल्ने, झुक्न नजान्ने स्वभावकै कारण जिन्दगीका 1/3 समय अड्डा अदालत धाउँदैमा बित्यो। ऐश आराम र सम्पत्तिप्रति मोह नराखेकै कारण उनले आलिशान महल बनाउन सकेनन्। यही कारण उनलाई आफ्नाले नै गभर्नर भएर के गरिस्, उपाध्यक्ष भएर के गरिस् भनेर घोषपेच गर्छन्। जीवनको उत्तरार्धमा पुगेका दिपेन्द्र बहादुर छेत्रीसँग अब यिनै किस्सा मात्रै बाँकी छन् सुनाउनलाई। उनले आफ्नो विगत बडो शानदारसँग हामीलाई सुनाइरहेका छन्। आलिशान जिन्दगीप्रति उनलाई वास्ता छैन, तर उनले कमाएको नैतिकता, आत्मसन्तुष्टि कुनै मूल्यभन्दा माथि भएको महसुस गर्छन् र गर्वका साथ भन्छन्, आजसम्म कसैसँग झुक्न जानिएन। 2005 साल असारमा जन्म्या हुँ। नुवाकोट भन्थ्यौँ हामीले, है त्यसलाई पल्लो नुवाकोट भन्थे त्यति बेला। त्यहाँ चाहिँ जन्म्या हुँ र 7 कक्षासम्म मैले त्यहीँ पढेँ। तल स्याङ्जा भन्ने प्रपर पुतली बजारमा चाहिँ सर्यो। सरी सिद्ध्याएपछि हामी पनि त्यो ठाउँबाट पोखरातिर सर्यौँ र मैले चाहिँ पढाइ 2019-20 सालमा पोखराको एउटा भारतीय यो पेन्सनरहरूको लागि का छोराछोरीहरूको लागि खोलेको सोल्जर्स बोर्ड भनिन्थ्यो। मलाई चाहिँ त्यहाँ 8 क्लासमा भर्ना गराउनुभयो। 9 क्लासमा आएपछि एउटा घटना घट्यो। त्यहाँ चिनिया सचित्र भन्ने रङ्गीन पत्रिका आउँथ्यो। यो एकदम रङ्गीचङ्गी 5-6 वटा पत्रिकाहरू है चाइनाबाट सिधै पठाइदिन्थ्यो। हाम्रो विरोधीको यो प्रचार सामग्रीहरू यसले किन पढ्छ भनेर एक प्रकारले करिब करिब त्यो स्कुलबाट निकालिदिने भन्ने पनि कुरा आएको रहेछ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। तर अब मैले यो सबै कुरा बुझेर यसले यसो गरे होइन, राजनीतिमा लागेर यसो होइन, रङ्गीचङ्गी देखेर किताबमा गातो हाल्नको लागि लिएर आएको हुनुपर्छ भन्ने भएको हुनाले र अब 10 क्लास 1 क्लास मात्रै बाँकी रहेको हुनाले नि त्यो स्कुलबाट ननिकाल्ने भनिएको रहेछ। र मैले 10 क्लास भनौँ एसएलसी त्यही स्कुलबाट, अहिले अमर सिंह माध्यमिक विद्यालय भन्छन्, त्यहाँबाट पास गरेँ। आइए पास गरेपछि त्यहाँ एउटा गजबको घटना घट्यो कि पञ्चायत समर्थक एकजना मान्छेले त्यहाँको विद्यार्थी युनियनको चुनाव गर्ने बेलामा उनीहरूले के गरे भने एकजना आफ्नो मतकै मान्छेलाई आफूसँग कन्टेस्ट गर्ने हिसाब किताबले उठाएछ हैन। अनि आखिरमा त्यो समय विथड्र गर्ने हुन्छ नि नाम, हो त्यसो गरेपछि समय आइसिदिएपछि चट्ट लाएर उसले विथड्र गरिदियो। ऊ चाहिँ अनकन्टेस्टेड भयो क्या। अब यो देखेपछि जालसाजी हुँदो रहेछ राजनीतिमा। अनि बिएमा गएपछि साथीभाइहरूले मलाई उम्मेदवार बनाउने प्रस्ताव गर्नुभयो। बिएको 3rd इयर भनौँ न, बस्ने बेलामा। अनि म चाहिँ लडेँ मैले जितेँ। 2025 सालमा म त्यो अहिले चाहिँ स्वतन्त्र विद्यार्थी युनियन भन्छन् है, त्यसलाई चाहिँ विद्यार्थी युनियन मात्रै भनिन्थ्यो। जब त्यसको चाहिँ अध्यक्ष भएँ त्यस बेलादेखि अहिलेसम्म वामपन्थी बाहेक अरूले त्यहाँ टाउको उठाउनै पाएको छैन। म विद्यार्थी युनियनको उसमा हुँदाहुँदै 2 वर्षको बिचमा 2 पटकसँग गोलीकाण्ड भएको छ पृथ्वीनारायण कलेजमा। त्यो गोलीकाण्ड कसरी भयो भन्नुहुन्छ भनेदेखि विद्यार्थीहरूले आफ्नो माग राखेर हडताल गर्ने हैन, हडताल गरिसिद्ध्याएपछि यो पञ्चायत विरोधी अभियानमा यिनीहरू लागे भन्ने नाउँ पारेर स्थानीय प्रशासनले हस्तक्षेप गर्ने हैन, हस्तक्षेप गरिसिद्ध्याएपछि अनि हामी चाहिँ के भन्थ्यौँ भने विद्यार्थीहरूको तागत पनि कहाँ कम छ र हाम्रो मागहरू पुरा नगरिन्जेलसम्म हामी छोड्दैनौँ भनिन्थ्यो। अनि त्यसपछि बढ्दै बढ्दै गएपछि गोलीकाण्ड पनि भएको छ, 2 जोडीसँग गोलीकाण्ड भएको छ। अनि पछिल्लोचोटि एउटा जाँच फाइनल जाँच भइरहेको थियो, एउटाको चिट खोसे अनि आफ्नो पक्षको मान्छेलाई लयर दिएर उनलाई चाहिँ मद्दत गरे, जसबाट चिट चोर्या हो त्यो मान्छेलाई रस्टिकेट गरिदिए। ठिक छ, चिट चोरेकोलाई सजाय गर्ने चाहिँ कानुनी हो, नैतिक रूपले पनि त्यो ठिक थियो, तर उसले अर्कोलाई चोराउन दिन्छन् भने त्यो त अपराध हो नि। त्यसो भएकोले खबरदार भनेर सङ्घर्ष गर्ने क्रममा त्यो बेलामा पनि एकचोटि गोलीकाण्ड हुँदाखेरि 2 जोडीसँग त्यसरी भएको थियो। के भयो भने लाठीचार्ज भएर अहिले पनि टाउकोमा खत यताउता सबै छ। नेतृत्वमा रहेका 8-10जना मात्रै हुँदाखेरि के भने प्रहरीहरूलाई त बल मिल्यो नि, बल मिलिसिद्ध्याएपछि अनि उहाँले दबाउन थाल्नुभयो र म त्यहाँबाट चाहिँ एक प्रकारले भागे जस्तै भयो भनौँ न। भागेर फेवाताल त्यो सडकबाट हिँड्यो भनेदेखि त पक्रिन्थे हैन, हामी चोर बाटोबाट गएर बैदाम निस्क्यौँ, बैदाबाट फेवातालमा एउटा डुङ्गा बन्दोबस्त गरेर त्यो पारिपट्टिको रानीवनमा निस्केर पारिपट्टि गएर स्याङजामा पुगेको छौँ है। त्यहाँ पनि खबर भएछ यो मान्छे जसरी हिँडिरहेछ त्यहाँ आएको होला, निगरानी राख्नु। अनि त्यो जेल खानका गार्डहरूले त्यहाँ मेरो बहिनीसँग आमासँग सोद्धा रहेछन्, बाबु कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेर सोद्धा रहेछन्। भनेपछि त्यो इन्क्वायरी भयो भन्ने कुरो थाहा भयो, अब यहाँ पनि बस्नुहुन्न भनेपछि त्यहाँबाट फर्केर आएर अनि काठमाडौँ आउने कुरा आयो। अन्डरग्राउन्ड नै बस्दा बस्दै नै काठमाडौँबाट पोखराबाट पैदल चाहिँ गाईघाट भनौँ न चितवनदेखि माथिको त्यहाँसम्म पैदल गइयो अनि त्यहाँबाट ट्रक चढेर काठमाडौँ गएर त्यहाँ अन्त उसमा बसियो। हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीहरूको आन्दोलन रहेछ हैन, त्यो आन्दोलनमा अब यहाँ त कहाँ चिन्छन् र भनेर अनि उनीहरूलाई साथ दिने यताउता गर्ने क्रममा यहाँ पनि पक्रियो। तर के भने विद्यार्थीहरूलाई मास अरेस्ट गर्ने क्रममा हैन, अनि को रामबहादुर हरिबहादुर नाम ढाडेर बस्ने अवस्था थियो के अरे, अन्डरग्राउन्ड बस्ने भए हुनाले त्यसरी छुटियो। र अनि जाँच दिँदाखेरि के भयो भन्नुहुन्छ भनेदेखि म चाहिँ कलेजिएट भएर पृथ्वीनारायण कलेजबाट दिएको पहिला अब 1 सालको रद्द गरिदिन साथ त हाम्रो ब्रेक भयो नि हैन, ब्रेक हुनसाथ नन कलेजिएट भएर दिनुपर्ने। अब समस्या के आयो भन्नुहुन्छ भने फारम भर्नलाई पोखरा गयो भने पुलिसले समात्छ हैन। अब त्यति बेला प्राइभेट दिने व्यवस्था थियो, मैले 2टा फारम भरेँ क्या, एउटा साथीभाइहरूलाई नन कलेजिएट भनेर त्यहाँबाट भर्न लगाइदिएँ। त्यसपछि उनलाई सबै त्यो खुफियाहरूलाई के भयो भने यो जाँच दिनलाई त यहीँ आउँछ नि कहाँ जान्छ र भनेर बसे तिनीहरू। अनि मैले प्राइभेट फेरि अर्को भरेर यहीँ काठमाडौँबाट दिएँ, काठमाडौँमै जाँच दिएर अनि चाहिँ रिजल्ट आउने बेला चाहिँ पास गरेछु। कमसेकम त्यो ग्रेजुएसन गर्ने कुरो त पार लाग्यो नि त हैन, पार लागिसकेपछि अब फेरि पढ्नु त पर्ने भयो हैन। 2028मा आएपछि पिताजीले कानुन पढ्ने भयो भनेदेखि पैसा भर्छु नत्र भर्दिनँ भन्नुभयो, पैसा नभएपछि त कहाँबाट के गर्नु हैन। अनि मैले पढ्छु हजुर भनेर चाहिँ हात जोडेर बुवाको चाहिँ म सिरोपर गर्छु भने। त्यति बेला चाहिँ कानुन के रहेछ भन्नुहुन्छ भने राति पढाइँदो रहेछ बेलुकी हैन, अब दिनभरि त फेरि हल्ला गर्ने कुरा आयो। त्यस भएको हुनाले भएन भन्नुभएपछि दिउँसो विश्वविद्यालयमा भर्ना भएँ किर्तिपुरमा अर्थशास्त्र पढ्नलाई, बेलुकी चाहिँ ल पढ्ने हैन। अनि फर्स्ट पार्टको जाँच दिने बेलामा सौभाग्यवश के भयो भन्नुहुन्छ भने 2टै रिजल्ट चाहिँ झन्डै झन्डै फर्स्ट डिभिजनको हाराहारीमा आयो। पास गरिसिदिएपछि त अब बस्ने कुरो त भएन त्यहाँ, ल त एक प्रकारले अब बेलुकातिर पढ्ने थियो, पढेर नि सकिएको थियो अनि जाँच दिने मात्रै कुरा हो। अनि त्यसो भएपछि कति बाबुआमालाई मात्रै दुःख दिने भनेपछि अलिअलि आर्जन गर्ने कुरा पनि गर्न पर्यो भनेर त्यही अर्थशास्त्रमा फर्स्ट डिभिजनमा पास गरेको उसलाई लिएर गएर बार्गेनिङ गर्न थालियो कि संस्थाहरुमा। अनि त्यति बेला चाहिँ नेशनल ट्रेडिङमा झन्डै झन्डै 20-22 जना उहरू चाहिँ अफिसरहरु मागे रहेछ। अनि मैले इन्डस्ट्रियल इकोनोमिक्स लिएको थिएँ, यिनलाई इन्डस्ट्रियल र मटेरियल हेर्ने मान्छे चाहिएको रहेछ, कुरा मिल्यो नि त। फेरि एकाडेमिक पनि राम्रो थियो भनेपछि उनीहरूले अस्थायीमा त्यहाँ जागिर दिएपछि त्यो यहाँ बसेर पढ्नको निमित्त यताउता गर्नलाई चाहिँ आधार भयो भनौँ न। त्यो त अस्थायी भयो हुनाले खोजी नीति भएन। त्यति बेला 475 रुपियाँ तलब दिन्थे, त्यति बेलाको 475 भने भाडा तिरेर खानालाई यताउता पुग्थ्यो कि। त्यहाँ 2.5 वर्ष जस्तो बसेँ। त्यहाँको चाहिँ पद्धति मलाई ठिक लागेन के, काला बजारियाहरूको लागि उपयुक्त हैन। अब राम्रो राम्रो सामान आयो भनेदेखि एउटा निश्चित व्यापारीलाई दिएर पैसा खाने गर्थ्यो नि त, त्यो मलाई चित्त बुझेन। त्यस कारणले यो ठाउँमा बस्नु हुँदैन र आफूले त्यो गल्ती नगर्यो भने पनि बाँधिन सक्ने डर हुने ठाउँ रह्यो क्या। अनि मैले चाहिँ अर्को खोज्नुपर्छ भनेपछि कृषि विकास ब्याङ्कमा 42 जना अधिकृतहरू खोज्या रहेछ 32 सालमा। जाँच दिएँ, त्यहाँ पास गरेँ। मैले अरूमा पनि मैले जाँच दिन्थेँ, एनआइडिसीमा जाँच दिएर पास गरेँ, लिखितमा अन्तर्वार्तामा फालिदिएँ। त्यस्तै अर्को ठाउँमा पनि जाँच दिएँ, यो कृषि आयोजना सेवा केन्द्र, त्यसमा चाहिँ 2चोटिसम्म पास गरेँ, फालिदिएँ। त्यति बेला को कृषि विकास बैङ्कको डिजिएम हुनुहुन्थ्यो श्रीकृष्ण उपाध्यायजी, अहिले पछि चाहिँ योजना आयोगको के अरे सदस्य भएर रिटायर हुनुभयो। राम्रो मान्छे हो, उहाँले नेपालको कृषिको उन्नतिको निमित्त राम्रो काम गरे मान्छे हो क्या। अनि त्यो इन्टरभ्यूमा बस्ने बेला उहाँ चाहिँ मुसुमुसु हाँसेर मलाई के भन्नुभयो भने, तपाईलाई त मैले चिनाए जस्तो लागेछ नि भन्नुभयो कि। हो, तपाईँले चिनाए जस्तो लाग्यो भन्नुभयो, मैले तपाईँलाई चिनाए छु भने मैले यो सहित तपाईँसँग 3टा इन्टरभ्यू फेस गरिरहेको छु। 2टा एग्रिकल्चर प्रोजेक्ट सर्भिसेस सेन्टरमा त्यहाँको बोर्डको मेम्बर हुनुहुन्थ्यो, बस्नु भएको थियो, त्यो 2टा त्यो र यो तेस्रो। अब तपाईँले भनिदिनुहोस्, अरूले त यहाँ इन्टरभ्यू लिनेले त मलाई चिन्नुहुन्न होइन, नचिन्ने भएको हुनाले म तपाईँको भान्से हुँ कि हलीको छोरो हुँ कि के हो, त्यो चाहिँ कृपया भनिदिनुहोस् उहाँहरूलाई। इन्टरभ्यूमा मैले त्यसो भनेको छु है। अनि त्यसपछि अरू प्रश्न सोधेँ, अरूहरूले उहाँ चाहिँ चुपचाप बस्नुभयो। बसिदिएपछि पास गराइएछ। मलाई चाहिँ लुम्बिनीको दयानगर भन्ने ठाउँमा चाहिँ पठाइयो पोस्टिङ गरेर। अनि 3 महिना भइसकेपछि एउटा चिठी आयो प्रेमपत्र केन्द्रीय कार्यालयबाट, तपाईँको सेवा प्रहरी प्रतिवेदन तपाईको सेवा अनुकूल नभएको हुनाले केन्द्रीय कार्यालयमा हाजिर हुन आउनुहोला भन्यो। त्यो भनेको उनीहरूले त्यो उसमा चाहिँ राख्नको लागि त प्रहरी प्रतिवेदन पनि लिन्थे है। लिने बेलामा चाहिँ यो मान्छे पहिला पहिला यस्तो उचका हो, वामपन्थी राजनीतिमा लाएर यस्तो गरे मान्छे हो, उस्तो गरे हो भनिरहेछ भनौँ है। त्यसो भएपछि अनि उनीहरूले त्यो जाहिरबाट टर्मिनेट गरिदिने किसिम नै हो भनौँ न। केन्द्रमा आइयो भनेपछि त्यहाँ आइसिदिएपछि अनि मैले त्यहाँ राजीनामा दिएँ भनौँ होइन। दिन लगाएकै भयो नि त, अब त्यो त लगाउने भन्नाले त म बसिरहेको छु भनेर त नपाउने कुरा आयो नि त होइन। जे कारणले म्यानेजर बनाएर पठाएको थिएँ त्यहाँबाट तानेपछि त उनको लक्ष्य त्यही हो नि त। बुझेपछि त्योभन्दा अगाडि नै फेरि मेरो नेपाल राष्ट्र ब्याङ्कको मैले जहाँ दिएको थिएँ त्यहाँको रिटर्नमा पनि पास गरिसकेपछि इन्टरभ्यूबाट पनि 1 नम्बरमा नाम निस्केको थियो। त्यही प्रहरी प्रतिवेदन त राष्ट्र ब्याङ्कमा पनि लागु हुन्थ्यो। अब के गर्ने भन्ने भइसकेपछि त्यहाँको गभर्नर बडा प्रोफेसनल हुनुहुन्थ्यो कुलशेखर शर्मा है। कुलशेखर शर्माजीलाई त्यो पास भएका मान्छेहरूको लिस्ट लगाएर दिएपछि प्रशासनको मान्छेले के भनेछ भने, अहिले सबै अनुभवी मान्छेहरू चाहिँ आउनुभएको छ हजुर, सबै काम गरेकाहरू, तर 2जनाको चाहिँ अलिकति कैफियत छ भने। 1जना मेरो 1 नम्बरमा आएको, 1 नम्बरमा आउने उम्मेदवारको र प्रतीक्षा सूचीमा परेको 1 नम्बरमा परेको उम्मेदवारको चाहिँ प्रहरी प्रतिवेदन चाहिँ अलि नराम्रो आएको छ। के हो नराम्रो भनेको यो प्रहरी के विद्यार्थी अवस्थामा चाहिँ वामपन्थी राजनीतिमा सक्रिय भएको भनेर पठाएछ पुलिसले होइन। अनि गभर्नरले के सोचेछन् भने नि, अनि विद्यार्थी अवस्थामा को के थियो कसो थियो भनेर हेर्ने हो भने तिम्रो हाम्रो रिपोर्ट पनि कस्तो आउला क्या आउला त्यस्तो हो नि। त्यसो भएको हुनाले अब यहाँ आएपछि पनि त्यस्तो क्रियाकलाप गरेछन् भने यो कर्मचारी नियमावली अनुसार चाहिँ कारबाही गर्ने छँदैछ होइन भने यसलाई चाहिँ तपाईले इग्नोर गर्नुस् भनेछ है। अब गभर्नरले भनिसिदिएपछि त उनले त फेरि जोड लाउने कुरा आएन नि। मलाई प्रोबेसन पिरियड भनेको परीक्षण काल भन्छन् नि, एक वर्षसम्म त्यो चाहिँ रहने गरेर सबैलाई दिने कुरामा दिए। अनि अब एक वर्षसम्म त्यहाँ काम गरिसिदिएपछि त अनुशासन यो सबै कुरा देखेपछि ए यो बकवास रहेछ भनी लाग्यो नि। अनि कन्फर्म गरेर चाहिँ त्यहाँको जागिरमा बसियो राष्ट्र ब्याङ्कको। अनि थाई जागिरमा त्यहाँबाट सुरु गरियो हैन। गरिसिदिएपछि फेरि दुर्भाग्यवश 36 सालमा ठुलो आन्दोलन भयो, पञ्चायत विरोधी आन्दोलन भयो नि त हैन। र त्यति बेला चाहिँ जनमत संग्रह त्यति बेला गरे हो नि 37 सालमा हैन। र त्यति बेला राष्ट्र ब्याङ्ककै कर्मचारीहरूलाई नि त्यसले छोयो। अनि हामीले पनि एउटा एउटा माग राखेर यताउता गरेर हडताल गर्ने यताउता गरिसिदिएपछि त्यहाँबाट नि पुलिसले पक्रेर 12-14 जनालाई उसमा चाहिँ हिरासतमा लग्यो। अनि त्यो त्यसपछिको प्रेरणा भने के भने गङ्गालालले 22 वर्षको उमेरमा भरभराउँदो उमेरमा भर्खर 1.5 महिना 2 महिना भएको छोरोलाई र त्यस्तै श्रीमतीलाई छोडेर ए माफ माग त तेरो ज्यान दिन्छौँ भन्दाखेरि पनि मैले के गल्ती गरेँ सुरु माफ माग, तेरो तागत छ भने गोली हान भने हो नि त हैन। उनीहरूले गरेको स्याक्रिफिसले अहिले तपाईँ हामी बेइमानी गर्ने मौका पाएका छौँ है, ढाँट्ने मौका नि पाएका छौँ। राजनीतिज्ञहरूलाई त बेइमान र ढाँट मात्रै भन्न थालेछु मैले नि, त्यस्तो हो नि त। हो त्यो प्रेरणाले मेरो त के हो गएदेखि एउटा ज्यान जाने हो नि त भन्ने हुन्छ नि। त्यस कारणले सत्यको पक्षमा बोल्नुपर्छ भन्ने भएको हुनाले त्यहाँ पनि लिएर गए। तर 4-5 दिनपछि त्यो पनि सुलभ भयो, फर्केर आयौँ है। फर्केर आइसकेपछि जागिर चलिरहेको थियो। फेरि 46 साल आए हैन। 46 साल आइसकेपछि त म चाहिँ 4 वर्षको भएपछि जागिरमा बसेको कायम मुकायम पाएको थिएँ, सेकेन्ड क्लासको। त्यो भनेको माथिल्लो पद खाली रहेछ भने तिमीले पाउँछौ है भन्ने आश्वासन दिएको हो नि त हैन। तर त्यसो गर्दा गर्दै पनि लोकसेवा आयोगको अध्यक्ष र गभर्नरको त्यो राय अलिकति नमिल्या हुनाले राष्ट्र ब्याङ्कको कर्मचारी नियमावली यस्तो बनाउनुपर्छ भन्ने गभर्नर होइन अरूको जस्तो हो त्यस्तै बनाउनुपर्छ भन्ने आयोगको अध्यक्षको यदुनाथ खनाल हुनुहुन्थ्यो, कुलशेखर शर्मा गभर्नर। अनि त्यत्तिकैले गर्दाखेरि राष्ट्र ब्याङ्कमा पदोन्नतिको ऊ चाहिँ रोकियो। 3-4 वर्षसम्म रोकिएपछि त हैन मान्छे त हेल्डअप भयो नि त। अब फर्स्ट डिभिजनमा अर्थशास्त्रमा पास गरेको कानुनमा पनि 1 साल ब्रेक गरेर मैले अर्को साल दिएँ। अब फर्स्ट डिभिजन त आउन सकेन, तर त्यो ब्याजमा पहिलो नम्बरमा आएको छु र मैले गोल्ड मेडल पाएको छु ल। अनि त्यति बेलाको संयोग चाहिँ के भएछ भने यो नयाँ शिक्षा पद्धति अनुसार स्वर्ण पदक पाउनेमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठजी हुनुभएछ, पुरानो कोर्सबाट पाउनेमा म भएको रहेछु कि। यति राम्रो साउन्ड किसिमको एजुकेसनल ब्याकग्राउन्ड हुँदाखेरि पनि 14 वर्षसम्म चाहिँ थर्ड क्लासमा बसेको छु राष्ट्र ब्याङ्क है। अब त्यही बिचमा ब्याङ्क वित्तीय क्षेत्रलाई कृषिमा पनि लगानी गर्न चाहिँ बाध्य गराउनुपर्छ भन्ने भएको हुनाले कृषि अर्थशास्त्र पढ्नको निमित्त भनेर मलाई यहाँबाट चाहिँ पठाइयो अस्ट्रेलिया, ब्याङ्कले पठायो। 42 सालमा त्यहाँ गएपछि मलाई 2.5 वर्ष लाग्यो बसेँ त्यहाँ है। बिचमा एकचोटि भ्याकेसन मनाउन आउने बेलामा त्यो नियमावली सबै बनाएर छ र जाँच हुँदै रहेछ सेकेन्ड क्लासको। म बसेँ, पास पनि गरेँ हैन। तर के अर्थ लाएर मलाई दिएन भने तैँले त एउटा सुविधा ल्याएछस् नि राष्ट्र ब्याङ्कबाट स्कलरसिपमा गएर चाहिँ उता पढिराखेको हुनाले एउटा सुविधा त्यही भइहाल्यो। अब फेरि यहाँ चाहिँ प्रमोसन पनि दिने हो भनेदेखि त अन्याय हुन्छ भनेर मलाई चाहिँ त्यसमा हटाइदिए है। अनि पुरै फर्केर आएपछि बल्ल प्रमोसन भएको सेकेन्ड क्लासमा। अस्ट्रेलियामा 3.5 वर्ष बसेँ, 2 वर्ष चाहिँ ऊ गर्न डिप्लोमा गर्नलाई अनि 1.5 वर्ष चाहिँ मास्टर्स गर्नलाई है। त्यो गरिसकेपछि मैले परिवारसहित नै गएको थिएँ त्यति बेला, स्वास्नी छोराछोरीहरू 3 जना छोराछोरी लिएर गएको थिएँ। अनि फर्केर आइयो, फर्केर आइसकेपछि म सेकेन्ड क्लासमा थिएँ है। 46 सालको चाहिँ आन्दोलन सुरु भयो। आन्दोलन सुरु भइसकेपछि हामीहरू पनि लाग्यौँ जोडतोडले हैन। लागिसकेपछि हाम्रा मागहरू त ब्याङ्कले चाहिँ पुरा गरिदियो। अनि निजामतीका कर्मचारीहरूको मागको विषयलाई हामीले सपोर्ट गर्नको निमित्त त्यति बेला निजामतीको पनि आन्दोलनमा थिए। अनि हामीले चाहिँ रिले अनसन गऱ्यौँ के निजामती कर्मचारीहरूको लागि भनेर। पहिला भद्रकालीमा बस्यौँ एक दिन हैन। अनि भोलिपल्टदेखि रिले अनसन भनेर पालो पालो गरेर आउँदै जाँदै गर्न आएपछि अब यिनीहरूले गतिलो छाँट ल्याएनन् भनेर 13-14 जनालाई चाहिँ जागिरबाट निकालिदिए। हामी चाहिँ यो मुद्दामा नै केन्द्रित हौँ भनेर 10-12 जना वकिलहरूलाई इनपुटहरू दिँदै अनि पेशी भएको बेलामा चाहिँ जाने। अनि त्यहाँबाट सफाई पाइसिदिएपछि ब्याङ्कमा गयौँ हामी र प्रशासनले के भन्यो भने तपाईहरुलाई यो पेन्सन दिने बाँकी अवधि समेत थपिदिन्छौँ, तपाईहरु पेन्सनमा बस्नुस् भने। तपाईहरुले चाहे भनेदेखि त हाम्रो जागिरै फालिदिनु भएको थियो नि त। अब तपाईहरुले भनेर हुँदैन, हामीले भने हुन्छ, हामी जाँदैनौँ, बस्ने हो भनेर बस्यौँ कि हामी त्यही नै है। हाम्रो जागिर जाँदै जाँदै यो जनमोर्चाले ल राष्ट्रिय विकास परिषदमा एकजना चाहिँ अर्थशास्त्री चाहिँ हामीले पठाउनु पर्यो, तपाईहरु कारबाहीमा परिराख्नु भएको छ, फुर्सद पनि छ, जाने हो। डाक्टर बाबुराम भट्टराईले सोधे मलाई नि। अनि मैले के भने मेरो मात्रै कुरा होइन, हामी त मुद्दामा लागिरहेको छौँ, त्यस कारणले म यी सबै साथीभाइहरूसँग एकचोटि सल्लाह गर्छु, उनीहरूले हुन्छ भन्यो भनेदेखि ठिक छ। यिनीहरूलाई सोधिसिदिएपछि के भन्यो भने उनीहरूले अब त्यो राष्ट्रिय विकास परिषदमा जाने भने त पोलिटिकल पार्टीको प्रतिनिधित्व गरेर जाने हो। पुनर्बहाली गरिदिएपछि त्यहाँ गएपछि फर्स्ट क्लास भयो अनि विशिष्ट भयो होइन, त्यो सबै सकिसिदिएपछि 1 महिनाको त्यो त्यहाँबाट राष्ट्र ब्याङ्कबाट जागिर छोडेपछि 1 महिनाको तयारी बिदा दिन्छ कि त्यो बिदा सकिनलाई 2 दिन बाँकी हुँदा राष्ट्रिय योजना आयोगको सदस्यमा मलाई नियुक्ति गरियो। त्यो बबुवन सिंह भन्नेले काठमाडौँमा एउटा बिठाइ गर्यो, बम हाने नि है, त्यो अन्नपूर्णा होटलमा भयो अनि कहाँ कहाँ त्यो बालाजुमा भयो, शहीद गेटमा भयो, त्रिपुरेश्वरमा 2 जना नानीहरू स्कुलको नानीहरू मर्या छ। हो त्यो दिनमा म चाहिँ माननीय सदस्य भएर आफ्नो कार्यकक्षमा बसिआएँ सिंहदरबारमा है। 12 बजीतिर एकजना पुलिसको इन्सपेक्टरले 2-3 जना मान्छेहरू साथमा लिएर 2टा कुकुर, एउटा कालो एउटा खैर कुकुर लिएर मेरो कोठामा चाहिँ खानतलासी गरे। कसले पत्याउँछ यस्तो कुरा भन्नुहोस् न है, यहाँ चाहिँ बमको थ्रेट छ भन्यो उसले। ए अँ तपाईँ बमको थ्रेट हेर्न आउनु भएको रहेछ। म एउटा कुनामा चाहिँ कुर्सीमा बसिआएको थिएँ, टेबल र कुर्सी त अहिले कुनातिर हुन्थ्यो नि त। अनि अब त्यसले सोफाहरू उठाएर यताउता गरेर हेर्न थाल्यो कि, कुकुरलाई सुँगाउन थाल्यो। इन्सपेक्टर साहब तपाईँ अझै काँचै हुनुहुँदो रहेछ, बम ल्याएर राख्ने मान्छेले नि सोफामा राख्छ, त्यहाँ हेर्दै हुनुहुन्छ तपाईँ, आउनुहोस् ए कुना काप्चामा हेर्नुहोस्, मेरो ड्रयरमा हेर्नुहोस्, यो चाबी खोल भन्नुहोस्, त्यहाँ हेर्नुहोस् न भनेको मैले त्यसलाई नि अब इरिटेट गर्नु पऱ्यो नि। अनि 5-6 मिनट लाएर खानतलासी गरेपछि गयो। त्यसपछि त्यो सदस्यबाट छोड्यौँ हामीले। छोडिसिदिएपछि प्रचण्डजीकै पालामा नै तपाईँ चाहिँ राष्ट्र ब्याङ्कमा जानु पऱ्यो, त्यहाँ चाहिँ खाली भयो धेरै लामो समय, टप उसमा चाहिँ नहुँदाखेरि गाह्रो हुँदो रहेछ भने। अनि मैले त्यति बेला के भने तपाईँहरूलाई हेक्का छ कि छैन, जानेर हो कि नजानेर हो, तपाईँहरूले मलाई मान्य बनाइसक्नुभयो, राष्ट्रिय योजना आयोगको सदस्य मान्य हुन्छ नि सहायक मन्त्री स्तरको। अब तपाईँले गभर्नर जाने भने त के हो भने श्रीमानमा हो पठाउने होइन। एउटा स्वाभिमानी नेपालीले यो कुरो थाहा पायो भने त खान पाए त 4 महिना चुक पनि खाँदो रहेछस् नि भन्ने भयो नि त। भनेपछि तपाईँ कस्तो कुरा गर्नुहुन्छ, हामी युद्धमा हुने बेलामा हाम्रो पनि साथी राष्ट्र ब्याङ्कमा छ भन्दा हाम्रो सत्ता आएछ भने त्यसलाई गभर्नर बनाउने भनेर हामीले भन्ने, तपाईँ यस्तो कुरा गर्ने। प्रचण्डजीले त्यसो भन्नुभयो। अनि मैले त्यो के कुरा गरेँ, तपाईँहरूले भन्न त मान्छे ठुलै बनाउन खोज्नु भएको हो, तर स्ट्याटसले त प्रधानमन्त्री भएको मान्छे फेरि मन्त्रीमा बस्छ, बस्दैन नि, त्यसो भएको हुनाले मैले कुरा उठाएको होइन, त्यसो नभन्नुहोस् भनेपछि अनि ल ठिक छ भनेर म गएको। अनि त्यहाँ गएको अब बाँकी रहेको 1 वर्षको लागि हो, त्यो गभर्नरको 4 वर्ष गइसकेको थियो, कानुनले नै बाँकी रहेको अवधिलाई भन्छ होइन। 1 वर्षको लागि पठाइयो, तर 6 महिनामा उहाँले मुद्दा जितेपछि अनि मलाई त हटाइयो नि, त्यहाँबाट बर्खास्त गरिरहेको छ मलाई। जबकि कानुनमा 4-5वटा कुराले है ब्याङ्किङ सेक्टरलाई बेइमानी गरेमा अनि मृत्यु भएमा अनि त्यसपछि ठुलो नोक्सानी पुर्याउने यस्ता बेइमानी गरेमा यस्ता कुरा थिए, कुन चाहिँ कारणले मलाई चाहिँ बर्खास्त गर्नुहुन्छ भनेर म अदालतमा गएँ। अब गर्न नपरेको भए म चाहिँ ऐतिहासिक हुन्थेँ भन्थेँ म, किनभने गभर्नर भएर पनि नोटमा सही नगर्ने जन्तुको हो, जेनरल नलेजमा तपाईँहरूले पढ्नुहुन्थ्यो नि त होइन। तर दुःखको कुरो त्यो 500को डिनोमिनेसन एउटामा चाहिँ सही गर्ने मौका पाएको छु, 500कोमा चाहिँ गरेको छु। त्यहाँ गएर के गरिस् त भन्नु होला होइन, के गरिस् भन्ने कुरामा के आयो भन्नुहुन्छ भने हामीले धेरै ब्याङ्कहरूलाई लाइसेन्स दियौँ, तर लाइसेन्स खोज्ने काम मैले गरेको छु कि नेपाल विकास बैंक पहिलो विकास बैंक हो दर्ता हुने र खारेज हुने नि पहिलो विकास बैंक भयो। त्यसपछि अनि अरूले फलो गरेर अरूहरूलाई पनि कारबाही गरिरहेछ। र वार्षिक बजेट चाहिँ त आउँथ्यो तर के भनियो भन्नुहुन्छ भने संविधान सभाको निर्वाचन हुने यताउता गर्ने भएको हुनाले एउटा बजेट आइसिदिया गयौँ आउनुभन्दा अगाडि निस्क्यो भने त्यस्तो पर्यो नि हैन। अनि यो भरतमोहनजीले ल्याएको बजेटमा तपाईहरुले काम गर्नुस् भनेर लाउनु भयो नि त सम्माननीय राष्ट्रपतिज्यूले, त्यस्तो पर्या थियो। अनि दोस्रो पटक चाहिँ योजना आयोगमा उपाध्यक्ष हुने बेलामा भने वर्षमान पुञ्जीले एउटा चाहिँ आर्थिक विवरण भनेर चाहिँ बजेट जस्तै लिएर आउनु भएको थियो। अब त्यो पनि कम्प्लिट किसिमको उसमा हैन। तर अब निकाल्ने बेलामा के भयो भने अब उहाँहरूले चाहिँ सरकार छोड्नुभयो अनि हामीले पनि भनेका थियौँ तपाईहरु गएपछि हामीले पनि सँगै छोड्दा जाति हुन्छ नि भन्दाखेरि त्यो निर्वाचन गर्नको लागि मात्रै लिएर आएको सरकार भएको हुनाले खिलराजजीको यो अरु व्यवस्था चाहिँ केही पनि तलमाथि पर्दैन, तपाईहरुले कुरा गर्ने हो मतलब काम गर्ने हो भनेर हामी बस्या हो हैन। त्यो बसिराख्दाखेरि के भयो भने हामीले सोध्यौँ पनि खिलराजजीले पनि ल यो योजना आयोग भने त सम्माननीय प्रधानमन्त्रीको प्रियोरिटी हुन्छ, तपाईको विचार के छ भनेपछि हैन काम गर्दै जानु सल्लाह गरौँला नि मैले नि त्यति बुझ्या छैन भने। अनि पछि चाहिँ अब कसले के कुरा गरे यसो गरिसिदिएपछि टक्क लाएर उहाँले चाहिँ उपाध्यक्ष मात्रै एउटा ल्याउने सोच बनाउनु भएछ र डाक्टर रविन्द्र कुमार साक्य पहिलाको योजना आयोगको सचिव पनि हुनुहुन्थ्यो, उहाँको नातेदार पनि पर्नुहुँदो रहेछ। अनि उहाँलाई चाहिँ लिएर आउनुभयो र उपाध्यक्ष र सचिवले मात्रै काम गरे तर त्यति बेला त्यो पदाधिकारीको बिचमा राम्रो सम्बन्ध बन्न सकेन भन्ने किसिमको कुरोहरू आएको थियो है। अब एउटा बजेट चाहिँ हाम्रो चाहिँ डाक्टर बाबुराम भट्टराईले अर्थमन्त्री हुने बेला चाहिँ पेस गर्नुभएको थियो है, त्यो चाहिँ हो तर त्यो चाहिँ कार्यान्वयन गर्नुभन्दा अगाडि नै छोड्नुपर्ने परिस्थिति त्यस्तो परेको थियो। त्यस कारणले फुल फ्लेजेड बजेटहरूमा खेल्ने यताउता गर्ने कुराहरू चाहिँ हामीले पाएनौँ भन्ने कुरो चाहिँ हो। अनि त्यसपछि उपाध्यक्षमा जब खिलराजी आउनुभयो आएपछि बाहिर बाहिर मन्त्रीहरूले के भन्नु लाग्यो भने यिनीहरूले छोड्ने बेला छोड्छन् होइन भने यिनीहरूलाई घोक्राएर निकालिन्छ, त्यस्तो शब्दहरू प्रयोग गरिन्थ्यो कि। अनि त्यसो भएपछि झन् तिमीहरूले हामीलाई यहाँबाट बर्खास्त गर्नुपर्छ, हामी राजीनामा गरेर दिँदैनौँ भनेर बस्यौँ नि झन् होइन। तर पछि सल्लाह गर्दाखेरि अब यो चुनावको माहौल छ दुनियाँभर छ त्यसो भएपछि हामीले यो खिचतानी गरेर बस्नु जाहिरको लागि आएको त होइन होइन भनेपछि भोलिका मितिदेखि हामी चाहिँ योजना आयोगमा उपस्थित नहुने व्यवहार जानकारी गराउँछौँ भनेर राजीनामा भनेनौँ, भोलिदेखि हामी आउँदैनौँ भनेर प्रधानमन्त्रीलाई लेखेर छोडेर अनि हामी गएनौँ त्यहाँनिर भनौँ त्यस्तो भएको थियो। अनि त्यसपछि त मेरो क्रियाकलाप नै फेरि पछि प्रचण्डजी प्रधानमन्त्री भएर आएपछि दिपेन्द्रजी तपाईँ चाहिँ फेरि योजना आयोग जानुपर्छ जानु पर्यो भन्नुभयो। 3 महिना उहाँ प्रधानमन्त्री भइसक्नु भएको थियो, अर्को 6 महिनाको लागि मात्रै उहाँ हो कि शेरबहादुरजीसँग कम्प्रोमाइज गरेको आधारमा फेरि 6 महिनाको लागि मात्रै हो। अनि मैले त्यति बेलै उहाँलाई भने अध्यक्षज्यू यो काला कुर्था लाएर 6 महिना जागिर खाने मेरो रहर मेटिया छ भने मैले मुख छुजो भएपछि र राजनीतिक अनिश्चितता भएपछि त्यस्तो कुराहरू पुरा हुँदैन कि